नमस्कार दर्शकेन्द्र कार्यक्रम चक्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु महिमाल बस्नेत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्थानीय तहको निर्वाचनमा जुन अपेक्षाकृत ढङ्गबाट मत परिणाम हासिल गर्न सकेन निकै तामझामका साथ स्थानीय तहको निर्वाचनमा हुमिएको राप्रपाले जुन अपेक्षा गरेको थियो त्यो अनुसारको मत या जनमत प्राप्त गर्न सकेन यसबाट अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अब आगामी निर्वाचनहरू जुन प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचनमा कसरी अगाडि बढ्छ र कस्तो रणनीति बन्दैछ भनौँ स्थानीयको निर्वाचन पनि कुनै कुनै ठाउँमा नेकपा एमालेसँग सहकार्य गरेर अगाडि बढेको राप्रपालाई आरोप पनि लाग्ने गर्यो र जुन एजेन्डा रा र जुन घोषणा लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको छ र विचार र सिद्धान्त नमिल्नेसँग गठजोड गरेर अगाडि बढेको आरोप पनि लाग्यो अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अब आगामी कार्यदिशा कसरी तयार पार्दैछ र सङ्घ्र प्रदेशको निर्वाचनमा यो पार्टीको रणनीति कस्तो छ यो विषयमा विशेष कुराकानी गर्नेछौँ भने अब गठबन्धन गरेर अगाडि बढ्छ या यो पार्टी एक्लै अगाडि बढ्छ यसको बारेमा विशेष कुराकानी गर्नेछौँ आज हाम्रो कुराकानीका लागि हाम्रो स्टुडियो हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र गुरुङ

हामीले मङ्सिरमा महाधिवेशन हाम्रो महाधिवेशन सम्पन्न गरे पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहको निर्वाचनको लागि जे जति एउटा पार्टीलाई आफ्नो उम्मेद्वार उम्मेद्वार तय गर्नेदेखि लिएर त्यसका पूर्वाधारहरू तयार गर्नुपर्ने जुन व्यवस्थापन गर्नुपर्ने जे जति किसिमको समय लाग चाहिने हो mm -hmm. त्यो पर्याप्त मात्रामा पार्टीलाई उपलब्ध हुन सकेन तर छोटो समय समयमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व परिवर्तन गरे पश्चात महाधिवेशनबाट नेतृत्व परिवर्तन गरे पश्चात हामीहरूले हाम्रो मुद्दालाई लिएर नयाँ नेतृत्वसहित देशका विभिन्न भागमा स्थानीय तहको निर्वाचनमा केन्द्रित भएर हामीले कार्यक्रमहरू गऱ्यौँ अलिकति तपाईँलाई म एउटा सानो दृष्टान्त भन्छु सबैभन्दा बढी सभाहरू गर्ने आम सभाहरू गर्ने तपाईँहरू हो तपाईँले धेरै ठाउँमा त्यस्ता सभाहरू गर्नुभयो सम्मेलन पर्ने गर्नुभयो प्रचार प्रसार धेरै राम्रो गर्नुभएको तर नयाँ जोस र जागरले भरिएका नयाँ अध्यक्षको आगमन पश्चात oh. राप्रपाले अब एउटा नयाँ किसिमको जनमत प्राप्त गर्छ र यसले गर्दाखेरि अहिले पुराना पार्टीहरूलाई भनौँ या चाहिँ अहिले सत्तासीन पार्टीहरूलाई ठुलो चुनौती दिन्छ भन्ने अपेक्षा गरिएको थियो त्यो अपेक्षाको हिसाबले त तपाईँहरूले खोइ त जनमत ल्याउनु हो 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 चार सिट तपाईँले तपाईँले जुन प्रश्न गर्नु भएको छ त्यसमा मेरो विवाद छैन तर मूल कुरा मत दिने भनेको विश्वास जित्ने भनेको मतदाताहरूकै हो नागरिकहरूकै हो मतदाताहरूमा हामीहरूले मुलुकको वस्तुस्थितिको बारेमा मुलुकको राजनैतिक अवस्थाको बारेमा मुलुकको आजको अवस्थाको बारेमा हामीले बोध गराउने एउटा दृढताका साथ हामीहरूले देशका धेरै चाहिँ ठाउँहरूमा सहरहरूमा हामीले कार्यक्रम गऱ्यौँ तपाईँले भन्नुभयो चाहिँ त्यसमा कुनै विवाद रहेन तर अब हामीहरूले बुझाउन सकेनौँ या मतदाताहरूले बुझ्न सकेन त्यो चाहिँ स्थानीय होइन त्यो भन्दाखेरि पनि भिड त एउटा सभा हो सभालाई विशाल रूप दिनको लागि भिडमा भिन्न भिन्न ठाउँबाट त्यही त मैले मैले भने कार्यकर्ताहरू भिन्न भिन्न ठाउँमा आफ्नो पार्टीको कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न ठाउँबाट पनि उपस्थिति भएको भएको थियो होला र मतदाताले मत दिने भनेको त त्यही ठाउँको मतदाताले मात्रै मत मत दिन्छ त्यस मानेमा हाम्रो कार्यक्रमहरू देशका जति पनि भागहरूमा कार्यक्रमहरू भए हामीले सफलतापूर्वक नै सम्पन्न गऱ्यौँ तर मैले अघि यहाँलाई भन्दै थिएँ मूल कुरा आजको मुलुकको समस्या भनेको के हो भने व्यथित र विकृति हो विसङ्गति हो भ्रष्टाचार हो कुशासन हो आज तपाईँ हामी जहाँ पनि जाँदाखेरि सबैले भन्ने कुरा भ्रष्टाचार व्यापक भयो सुशासन भएन अन्याय अत्याचार व्यथिति विकृतिको पराकाष्ठ भयो त्यो त अहिलेको सरकार अहिलेको अहिलेको जताततै पाइने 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 अभिव्यक्तिहरू हुन्छ यो अभिव्यक्तिहरू हुन् तपाईँ तपाईँले पनि पत्रकार तपाईँ आज तपाईँसँग म साक्षात्कारमा छु यस्ता किसिमका प्रश्नहरू तपाईँले तपाईँसँग साक्षात्कारमा आउनुहुने धेरैलाई सायद तपाईँले पनि प्रश्न सोध्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी हामी हामीले के भन्यौँ भने परिवर्तन गर्ने गराउने हो भने पहिला आफैबाट सुरुवात गर्नुपर्छ मेरो प्रश्न अझ मेजर म आउँदैछु म आउँदैछु मान्छे म आउँदैछु गर्ने हो भने पहिला आफू परिवर्तन हुनुपर्छ भन्ने मान्यतालाई हामीले स्थापित गर्दै हामीले नेतृत्वमा परिवर्तन गरायौँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले परिवर्तनलाई आत्मसात गर्ने गर्यो भन्ने सुरुवात हो अब त्यस त्यो पछाडि नागरिकहरूले पनि अब हामीले परिवर्तन गराउनुपर्छ परिवर्तन गर्ने हो भने गराउने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन ढङ्गले नेतृत्व परिवर्तन गरायो हामीले mm. पनि हिजोका हाम्रा सोचहरू हाम्रा हिजोका मान्यताहरू हामीले दिने दिने जुन ढङ्गले हामीले हाम्रो मत हाम्रो विश्वास हामीले जाहेर गर्थ्यौँ त्यो कुरामा अब हामीले सोच्नुपर्छ भन्ने जा, खालको कुरा खाल। म मत पनि यो सोचेकी जस्तो लाग्यो एउटा तपाईँ गरिहाले तपाईँहरूले लिने गरेको राजतन्त्र र हिन्दू राष्ट्रको नारा छ नि तपाईँहरूको मेजर नारा ना तपाईँहरूको यो पुराना भइसके र हिजो जनताले नै फ्यारेको यो दुइटै त्यसले गर्दा तपाईँहरू यो लिएर आउनु भयो भने तपाईँहरूलाई भोट हाल्दैनौँ भनेर जनताले त्यसरी बुझेछ नि त त्यो तपाईँहरूको त्यो सभालाई त त्यो होइन त्यो होइन हिमालजी यो यो यसलाई त्यसरी भन्दाखेरि पनि तपाईँले कसरी बुझ्नुहोस् भने राजा राज संस्था हिन्दूको जुन मुद्दा छ त्यो मुद्दाको बारेमा आज तपाईँले देशव्यापी रूपमा तपाईँले तपाईँले प्रश्न सोध्नुभयो भने हिजोको भन्दा त्यो चिन्ता र चासो तपाईँले बढेको पाउनुहुन्छ यो कसको गलत कार्य म म कुन कुरालाई मात्रै म जोड दिँदैछु भने तपाईँले देशव्यापी रूपमा तपाईँले अहिले मत तपाईँले सङ्कलन गर्न तपाईँ जानुभयो भने <laughs> मुलुकको आजको व्यथि विकृति र विसङ्गतिको कारण मुलुकमा बढेको अन्याय अत्याचार भ्रष्टाचारको कारण र मुलुकमा बढ्दै गएको कुशासनको आधारभूत कारणहरू तपाईँले खोज्दै जानु को, को, को कारण अहिलेको पद्धति हो अहिलेको प्रणाली हो यो पद्धति र प्रणालीको कारणले अहिले हामीले यो समस्या यो पीडा हामीले भोग्नु पर्यो त्यसका लागि हि राजा सहितको प्रजातन्त्र र हिन्दू अधिराज्य नै ठिक हो भन्ने आवाज भन्ने भनाई भन्ने अभिव्यक्ति तपाईँले हिजोको भन्दा आज धेरै तपाईँले प्राप्त अब यहाँ नतिजाले पनि देखायो अब सन्तानब्बे छ्यानब्बे सन्तानब्बे प्रतिशत जनताले अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्र मन पराएको देखियो र तिन दशमलव पाँच दुई पर्सेन्टले मात्रै राजतन्त्र या हिन्दू धर्म त्यो यसो यो राजतन्त्र भर्सेस गणतन्त्रको कुरा होइन राजा नै उद्लेको होइन राजाले नै नेतृत्व गरेको होइन यो त हामीले पार्टीले हाम्रो पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीले के विचारलाई अवलम्बन गर्यौँ भने यो मुलुकलाई समृद्धितर्फ लाने हो भने नेपाली जनतालाई सुखी बनाउने हो भने र हामीले कल्पना गरेको जस्तो सुन्दर नेपाल निर्माण गर्ने हो भने यो मार्गचित्रबाट सम्भव छैन हुँदैन राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रको मार्गचित्रबाट मात्र त्यो सम्भव छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले बनाएको त्यो त्यो हाम्रो रोडम्याप हो होइन त्यो म तथ्यमा आउँदैछु हिमालजी तपाईँले प्रश्न गर्नुभएको म तथ्यमा आउँदैछु र त्यो तथ्य कुन बेला तपाईँले भन्नुभएको जस्तै हुन्छ भने यदि राजा नै त्यस त्यसको बारेमा ओहर्लिँदाखेरि राजाले नै नेतृत्व गर्दाखेरि भन्ने खालको कुरोमा भयो भने राजा भर्सेस गणतन्त्रको खालको कुरा यो हामीले पार्टीले हाम्रो पार्टीले लिएको विचार हामीले नेपाली जनतालाई बुझाउने हो नागरिकलाई बुझाउने हो मतदातालाई बुझाउने हो हाम्रो विचार यो हो हाम्रो विचारसँग हामीले मत कति ल्यायौँ कति ल्याएनौँ भन्ने खालको कुरोमा होइन हामी त यो विचारलाई निरन्तर रूपमा नेपाली जनताको बिचमा लाने हो पत्याउने ठाउँमा हामी पुर्याउँछौँ पुग्छौँ यो त यो लडाई हो विचारलाई स्थापित गर्ने कुरा हो आजको भोलि कहाँ स्थापित हुन्छ तपाईँले पार्टी हेर्नुहोस् निकै सानो दायरा पुगिसक्यो नेपाली काङ्ग्रेसको स्थान कहाँ थियो नेपाली काङ्ग्रेसको स्थान कहाँ थियो आज कहाँ छ नेपाली काङ्ग्रेसको बारेमा तपाईँले तपाईँले विश्लेषण गर्नु भएको छ कतिवटा कतिवटा गठबन्धनको कारणले पहिलो पहिलो शक्ति बन्यो त्यो नेपाली काङ्ग्रेसको शक्ति नेपाली काङ्ग्रेसको सङ्गठनको कारणले प्राप्त गर प्राप्त गरेको परिणाम हो भन्ने ठाउँ हामीले गरेनौँ हामीले गरेनौँ हामीले गरेनौँ हिमालजी हामीले गरेनौँ कुनै कुनै ठाउँमा अपवादका रूपमा स्थानीय तहमै त्यो किसिमको अन्डरस्ट्यान्डिङमा कुनै कुनै ठाउँ भयो हामीले केन्द्रीय स्तरमै हामीले निर्णय गरेर कुनै पनि हामीले गठबन्धन गरेनौँ गरेनौ त्यसकारण नेपाली काङ्ग्रेसले स्थानीय तहमा प्राप्त गरेको मतलाई नेपाली काङ्ग्रेसकै मात्रै सङ्गठनको कारणले नेपाली काङ्ग्रेसले गरेको कार्यहरूको लोकप्रियताको का कारणले प्राप्त गरेको भनेर कसैले विश्लेषण गर्छ भने त्यो गलत विश्लेषण जनमत हेर्दा नि सर जनमत हेर्दाखेरि तेत्तिस चौतिस लाखको हाराहारीमा काङ्ग्रेस र एमआरए नै प्रतिस्पर्धा गरिरहेका छन् होइन तपाईँहरूको अब त्यो पर्सेन्टको हिसाबले पनि त्यही पैँतिस अडतिस

नेपालको सन्दर्भमा त्यो अनुकूल छ त्यो उत्तम छ भनेर हामीले नेपाली जनतालाई बुझाउने हो त्यो बुझाउने खालको कुरोमा आज हामीले थ्री पोइन्ट फाइभ ल्यायौँ फोर पोइन्ट ल्यायौँ फाइभ पोइन्ट ल्यायौँ भन् बन, भन्ने कुरासँग भन्दाखेरि पनि हामी त्यो दिनसम्म हामी यो विचार र मुद्दालाई हामी निरन्तर रूपमा नेपाली जनताको बिचमा लान्छौँ जुन दिनसम्म त्यो कुरालाई हामी स्थापित गराउँदैनौँ ठिकै कुरा, कुरा आज तपाईँहरूले जसरी भनौँ न तपाईँले भन्दै हुनुहुन्छ तर जबसम्म तपाईँहरूको पक्षमा जनमत एकाउन्न पर्सेन्ट हुँदैनन् तबसम्म तपाईँहरूका एजेन्डा राजतन्त्र हिन्दू धर्म या तपाईँहरूका जे एजेन्डा छन् ती स्थापित गर्न त सक्नुहुन्न जनताले नपत्याएसम्म तपाईँहरू सत्तामा नपुर्यासम्म तपाईँहरूले जनताको जुन किसिमको जनमत नभएसम्म त गर्न के सक्नुहुन्छ त ल भन्नु न भनिराखेको छु त्यो एक दिन त्यो दिन आउँछ जुन दिन नेपाली जनताले नेपाली नागरिकले मतदाताले यो मुलुकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार नै उत्तम विचार रहेछ सही मार्गचित्र रहेछ त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब हामीले सहयोग गर्नुपर्छ जिताउनुपर्छ भन्ने दिन समय आउँछ त्यो दिनको समयको लागि हामीहरू हामीले गर्नुपर्ने कर्म हामीले गर्नुपर्ने प्रयास हामीले गर्नुपर्ने गृह हामीले गर्नुपर्ने मेहनत इमान्दारितापूर्वक हामी गर्छौँ र यो मुलुकको लागि यो मार्गचित्र नै उत्तम विकल्प हो भन्ने कुरालाई नेपाली जनतालाई नेपाली नागरिकलाई मतदातालाई हामी कन्भिन्स गराउँछौँ अब त्यसको लागि समय लाग्न सक्छ यहाँले भन्नुभयो चाहिँ हामीले हाम्रो मुद्दाहरूलाई स्थापित गर्ने भनेको वैधानिक तरिकाले प्रक्रियागत ढङ्गबाट जाँदाखेरि दुई तिहाईको अहिले एकाउन्न प्रतिशत तपाईँले भन्नुभयो एकाउन्न प्रतिशतबाट पनि त्यो सम्भव mm छैन -hmm. दुई तिहाई त्यो प्राप्त गर्नुपर्ला भोलि दुई तिहाई दुई तिहाईको चाहिँ प्राप्त गरिसकेपछि त्यो एउटा प्रक्रियाबाट हामीले हाम्रो मुद्दालाई स्थापित गर्ने एउटा प्रक्रिया भयो अर्को कुरा जनतालाई आन्दोलित गराएर चाहिँ स्थापित गर्ने प्रक्रिया भयो त्यही भएर यी दुइटै कुरालाई सँगसँगै लगेर हामी जनता आज तपाईँहरूको पक्षमा देखिएनन् स्पष्ट रूपमा तपाईँहरूको पक्षमा जनता छैनन् कि तपाईँहरूले आफ्नो एजेन्डा छोड्नु पर्यो हिजो जनताले तपाईँहरूको जुन अहिले भन्यो भने कमल थापा जो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हाँकेको लामो समय नेतृत्व गरेको त्यस्तो व्यक्तिले त अब राजालाई लिएर हिँड्न सकिँदैन राजाबाट यो देशको स उन्नति र प्रगति हुन सक्दैन भनेर उहाँले भनेर राजतन्त्र छोडिसक्नु भयो भने पछाडि तपाईँहरू पनि त्यो पुरानोवादी पुरानो चाहिँ पुरातनवादी विचार र सिद्धान्त बोकेर किन त तपाईँलाई म हिमालजी एउटा तपाईँलाई तपाईँ मलाई अहिले हामीहरू कुन कार्यक्रममा छौँ भने तपाईँको चक्रव्यू कार्यक्रममा छौँ होइन मलाई तपाईँले चक्रव्यूहमा पार्ने तपाईँको प्रयास हुनु त्यसलाई प्रश्न हो मैले खालि एउटा शीर्षक शीर्षकलाई मैले केन्द्रबिन्दुमा राखेर मैले भन्न खोजेको मात्रै हुँ तपाईँ प्रश्नकर्ता सँगसँगै तपाईँ यो मुलुकको एउटा नागरिक पनि हो यो मुलुकको भलो उन्नति प्रगति भएको तपाईँ हेर्न चाहनुहुने एउटा नागरिक हो र तपाईँले एज अ नागरिक नागरिकको नाताले प्रत्येक पार्टीहरूको गतिविधि क्रियाकलाप अझ नागरिक मात्रै नभएर तपाईँ पत्रकार पनि प्रत्येक पार्टीको क्रियाकलाप गतिविधि प्रत्येक पार्टीका नेताहरूको गतिविधि क्रियाकलापलाई तपाईँले नजिकबाट हेरिराख्नु भएको छ अब एकछिनको लागि म तपाईँले मलाई प्रश्न होइन म तपाईँलाई प्रश्न प्रति प्रश्न म गरौँ आज जुन ढङ्गले तपाईँले कमल थापाको बारेमा प्रश्न राख्नुभयो आजको समस्या त्यही होइन त्यही होइन आजको समस्या त्यही समस्यालाई समाधान गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विचार बोकेको प्राप्त गरुन् त्यही कुरा ठिक जुन दिन प्राप्त हुँदैन त्यसको भोलिपल्टदेखि बेटिक भन्ने जुन संस्कार संस्कारले मानेको अध्यक्ष तपाईँको गुरु जसले हिजो राजतन्त्र हुनुभयो आफ्नो विचारबाट स्खलित हुनुभयो विचारबाट स्खलित भएको व्यक्तिलाई म मैले मौ, ने नेता मानिराख्छु मैले नेता मान्ने मेरो विचारलाई प्रतिनिधित्व गर्यो मेरो विचारलाई नेतृत्व गर्यो भन्ने कारणले मैले मैले नेता मानेको जसले विचारबाट जो विस्खलित भएको छ उसलाई नेता मान्छ होइन हाम्रो विश्लेषण गरेर लामो अनुसन्धान गरेर ला। राजाका बारेमा राम्रो अनुसन्धान गरेर उहाँले निर्णय लिएको भन्नुभएको छ ताकि तपाईँको गुरु हिजो तपाईँलाई मानेको नेता हो त्यस कारणले गर्दाखेरि पनि उहाँ त भयो राजतन्त्र अब राजाबाट हुँदैन यो देशमा विकास भन्ने मनस्थिति पुग्नु भयो भने तपाईँहरू उहाँले त उहाँले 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 कुन पृष्ठभूमिमा कुन बेला त्यो निर्णय गर्नुभयो त्यो भन्नुभयो भन्ने बारेमा पूर्ण रूपमा जान तपाईँहरू जानकार हुनुहुन्छ जा। त्यसकारण मैले अघि पनि भने मैले तपाईँलाई भने विचारबाट स्खलित भएको व्यक्तिको बारेमा विचारबाट स्खलित भएको व्यक्तित्वको बारेमा र विचारबाट विचारलाई परित्याग गरेको व्यक्तिलाई कसैले पनि मैले मैले कुनै कालखण्डमा उहाँले मेरो विचारलाई प्रतिनिधित्व गर्नुभएको थियो नेतृत्व गर्नुभएको थियो त्यस मानेमा मैले माने मा मानेको माने थिएँ होला mm -hmm. तर आज आज त्यो विचारमा उहाँ प्रतिबद्ध र कटिबद्ध हुनु भएन त्यसकारण म त्यता त्यतातर्फ धेरै टिकाटी पनि म गर्न चाहन्न mm -hmm. म खालि के कुरा मात्रै म यहाँलाई म म भन्न चाहन्छु भने हामीले एउटा विचार एउटा मुद्दा एउटा सिद्धान्तलाई हामीले mm बोकेका -hmm. छौँ त्यो विचार मूल्य मान्यता त्यो सिद्धान्त भनेको नेपाल र नेपाली जनताको हक र हितमा नेपाल र नेपाली जनतालाई केन्द्रबिन्दुमा हामीले त्यो मुद्दा त्यो विचारलाई हामीले बोकेर हिँडेका छौँ यो मुलुकको लागि तपाईँ हामीले परिकल्पना गरे गरेझैँ नेपालको लागि सुन्दर नेपाल बनाउने हो भने त्यो सुन्दर नेपाल निर्माणका लागि तपाईँ हाम्रो स्वाभिमानका लागि तपाईँ हाम्रो अस्तित्वका लागि तपाईँ हाम तपाईँ हाम्रो चाहिँ मुलुकलाई र सुदृढ बनाउनको लागि त्यो नै एउटा उत्तम प्रश्न गर्दैछु अहिले व्यति छ देशमा मुलुकमा अहिलेको आर्थिक सङ्कट छ यावत कुरा भ्रष्टाचार छ सबै कुरा बढिरहेको छ यो सत्य कुरा हो तर जनताले त मैले भन्नु जनताले के बुझ्छन् जनता पनि निकै सचेत भइसक्यो अब त कुन पार्टीलाई रोज्ने कस्तो पार्टीलाई रोज्ने कसलाई सत्तामा पुर्याउने भन्ने कुरामा जनता निकै जागरुक भइसके त्यो हिसाबले रापरपाललाई त्यति बेला जनताले hmm. चुन्नु पर्थ्यो या जनताले रापरपालाई चाहिँ माथि पठाउनु पर्थ्यो तर जनताले पत्याएनन् क्या किन पत्याएन होला तपाईँ भन्नुहुन्छ कि अब समय त लाग्ला भन्नुभयो त्यो पनि ठिकै हो तर अहिलेको तपाईँहरूको एजेन्डा लिएर हिँडे अनुसार होइन विकल्प रापरपा है भनेपछि त जनताले भोट त हाल्नुपर्ने हो तर सम्मान जनक तपाईँहरूलाई जुन स्थापित नगराइसकेपछि मेरो मूल्याङ्कन के हो भने तपाईँहरू जबरजस्त रूपमा राजतन्त्र र हिन्दू धर्मको चाहिँ एजेन्डा लिएर त हिँड्नु भएको छ होइन जनताको चाहना र भावनाभन्दा बाहिर गएर हिमालजी यो के हो भने राजनीति भनेको मूलत विचारमै केन्द्रित भएर गर्ने कुरा हो राजनीति होइन र राजनीति के का लागि गर्ने हो भने मुलुक र जनताकै लागि नै गर्ने हो सबैले आफ्नो आफ्नो ढङ्गले गरिराखेका होलान् भनिराखेका होलान् हामीले मुलुक र जनताकै लागि हामीले गरिरहेका छौँ हाम्रो राजनीति भनेर भन्लान् तर तपाईँले तपाईँकै प्रश्नमा तपाईँले प्रश्न गर्नु भए चाहिँ आजको राजनीति मुलुकको र जनताको लागि छ त भन्ने तपाईँले पाउनुहुने आजको उत्तर भने छैन भन्ने तपाईँ उत्तर पाउनुहुन्छ छैन भनिसकेपछि त्यो किन छैन त भन्दा अहिलेकै पद्धति अहिलेकै प्रणालीको कारणले भएन भन्ने खालको कुरोलाई पुष्टि गर्छ भनेपछि त्यसको लागि विकल्प भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो किनभने राष्ट्रिय प्रजातन्त्र त्यो लाग्यो तर होइन त्यही त ठिक छ त्यसको लागि समय लाग्ला मैले भने नि समय लाग्ला त्यसका लागि अझ हामीले बढी मेहनत गर्नुपर्ला अझ बढी प्रयास गर्नु पर्ला अहिले भएका मुलुकमा देखेका व्यथिति विकृति विसङ्गति भ्रष्टाचार कुशासनको बारेमा अझ नेपाली जनतालाई नागरिकलाई मतदातालाई जागरुक गराउनु पर्ला बनाउनु पर्ला भन्नु पर्ला त्यो हामी गर्छौँ र तपाईँको तपाईँको तपाईँले प्रश्न गर्नु भए चाहिँ अहिले मुलुक अहिले हामीले राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रको बारेमा हामीले भन्दाखेरि आज जुन गणतन्त्र छ जुन सङ्घीयता छ जुन धर्मनिरपेक्षता छ त्यसले त्यसले जुन ढङ्गले जुन नेपाली जनताले अपेक्षा गरेको हो त्यो अपेक्षा गरे अनुरूप यसले सम्बोधन गरेन भन्ने असन्तुष्टि र आक्रोश त तपाईँले जताततै भेट्नु छ तर जनताको आक्रोश के पनि छ भने अहिले जुन बहुदल आइसके पछाडि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा दलहरूले आफ्ना नाता गोतालाई पुर्सेका होलान् उनीहरू आफू मोटाएका होलान् तर फेरि भोलि राजतन्त्र आयो भने पनि त्यही राजाका आसपास आसे नजिकका मान्छेहरू भाइ भार मोटाउने त हुन्थ्यो वास्तविक पीडित जनता दुखी जनता गरिब र किसानको लागि त के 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 नै हुन्छ हुन्छ र हिजो आज भइरहेको छ भोलि हो त्यही त यो सबै खालको लागि तपाईँले अहिले जुन प्रश्नमा प्रश्न गर्नुभयो त्यसैका लागि हामीहरूको यो विचार हो राष्ट्रियतालाई समुन्नत सुदृढ बलियो बनाउ बनाउनको लागि नेपालीहरूको मान सम्मान र प्रतिष्ठालाई दिगो र एउटा उचाइमा पुर्याउनको लागि अहिलेको यो पद्धति र प्रणालीबाट नहुँदो रहेछ भन्ने खालको र प्रमाणित र पुष्टि भइसक्यो तपाईँ आज तपाईँ हाम्रो नेपालीहरूको जुन मान सम्मान हो mm -hmm. हामी विदेशमा जाँदाखेरि हामीहरू कति को, अपेलित हुन्छौँ भन्ने कुरा त्यो विदेशमा जानेले त्यो अनुभव गरेको छ विदेशमा भएकाहरूले अनुभव गरेको छ त्यसको कारण के हो भन्ने बारेमा हामीले हामी, हामी गम्भीर हुन जरुरी छ राष्ट्रिय प्रजातन्त्र पार्टी कुन कुरामा विश्वास गर्छ भने मुलुकको राष्ट्रियतालाई बलियो नभइ नबनाइकन राष्ट्रलाई बलियो नबनाइकन mm -hmm. हामी नागरिकहरू बलियो हुन सक्दैनौँ भन्ने कुरामा हामी विश्वास गर्छौँ र आज राष्ट्र कमजोर छ राष्ट्रियता कमजोर छ चौतर्फी आक्रमण भएको छ नेपालीहरू आफै निर्णायक हुन सकेको छैन हामीहरू निर्णायक भइराखेको छैनौँ हामीहरूलाई जुन जुन ढङ्गले हामीहरू निर्देशित हामीलाई हामी गराइन्छ त्यही ढङ्गले हामी निर्देशित हुन्छौँ हामीहरू हामीहरू पात्रको रूपमा हामीहरू स्थापित भइराखेका छौँ निर्देशक अन्य अन्य ठाउँबाट निर्देशन दिइराखेका छौँ mm -hmm. यो अन्त्य तब मात्रै सम्भव हुन्छ जब यो मुलुकलाई माया गर्नेहरू यो मुलुकलाई निर्माण गर्नेहरू सम्पूर्ण नेपालीहरू हामीहरू जबसम्म एक हुँदैनौँ mm -hmm. तबसम्म यो राष्ट्र मजबुत सुध्र त्यो अवश्य हो तर एउटा प्रश्न के रह्यो भने जुन राजतन्त्र लामो समयसम्म राजाले शासन सत्ता हात पारेर आफ्नो तरिकाले शासन सत्ता उहाँले सञ्चालन गर्नु भएको थियो त्यो बेलाको शासन सत्ता या शासन सञ्चालन ठिक थियो भने पञ्चायती व्यवस्था ठिक थियो भने नेपाली जनता सडकमा उर्लिएर उन्नाइस दिने जनआन्दोलन गरेर राजतन्त्रलाई राज दरबारबाट हटाउनु पर्ने अवस्थामा जनता किन पुग्थे राजाले सब ठिकठाक गरिदिएको भए तपाईँलाई हिमालजी तपाईँलाई स्मरण गरौँ दुई हजार राज संस्थाको विरुद्धमा भएको आन्दोलन थिएन त्यो त पञ्चायत व्यवस्थाको विरुद्धमा भएको थियो बैसठी त्रिसठीको आन्दोलन पनि राज संस्थाको विरुद्धमा भएको थिएन भएको थिएन निरङ्कुश राजतन्त्रको विरुद्धमा भएको थियो राजा राज संस्थालाई फ्याँकिने भन्ने किसिमले त्यो आन्दोलन भएको थियो राजालाई राष्ट्रको अभिभावकको रूपमा संवैधानिक रूपमा राजा रहनुपर्छ स्वीकारको राजतन्त्र जसरी सञ्चालन गरेको थियो राजाले जसरी शासन सत्ता अगाडि बढाउँथे त्यो निरङ्कुश नै थियो त्यो थियो भन्ने महसुस भएको हो हामीले त हामीले भनिहाल्यौँ नि हामीले त त्यति बेला नै भनेका हौ यो राष्ट्र निर्माणको राष्ट्र निर्माणको हामीले इतिहासलाई हेर्ने हो भने यो राष्ट्र निर्माण भएको राजाको नेतृत्वमा सेना नेपाली जनताको प्रयासबाट mm -hmm. यो राष्ट्र निर्माण भएको र यो राष्ट्र निर्माण भएको हाम्रो त्यो पृष्ठभूमि र त्यो इतिहासलाई हामीले केन्द्रबिन्दुमा राखेर यो कम्पोनेन्टहरू एकै ठाउँमा आएर राष्ट्र निर्माण गरिनुपर्छ भनेर हामीले सुरुदेखि भनेका छौँ हामीले काहीँ कतै कसैलाई निषेध गरिनुपर्छ भनेर त हामीले भन्दै भनेका छैनौँ तपाईँले छयालिस साल छयालिस सडचालिस सालको कुरा भन्नु हो बैसाठी त्रिसाठीको खालको कुरो भन्नु हो हिमालजी तपाईँलाई अझ म स्मरण गराउँ दुई हजार सात सालदेखिकै तपाईँले आजसम्मको राजनीतिक अभ्यासलाई हेर्नुभयो भने राज संस्थाको विरुद्धमा नेपाली जनता त कहिले तपाईँले भएको पाउने हुन्न नि त्रिसठीमा भएको आन्दोलनले निरङ्कुश राजतन्त्रको अन्त्यसहित बौद्धले हाउसको पुनस्थापनाको माग थियो माग थियो तर दुर्भाग्य भन्नुहोस् विडम्बना भन्नुहोस् राजा राजासँग जुन किसिमको सहमति र समझदारी दलहरूको बिचमा भयो त्यो कुरालाई कार्यान्वयन नगरेर दिल्लीमा भएको बाह्र सम्झौता मार्फत कार्यलाई छुट्टै गरेका छन् त्यो आइरहेका छन् जस्तो तपाईँलाई जानकारी भयो मलाई पनि त्यही नै हो आइ नै राखेको छ होइन राजाले पनि बेला बेलामा राजाको खालकोमा पनि अभिव्यक्तिहरूमा स्वयं महादेशकै खालको कुराहरूमा पनि त्यो खालको सुन्न पाइन्छ बेला बेलामा बेला, बेला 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 पत्र पत्रिकामा पत्र पनि पढ्न पाइन्छ मलाई आधिकारिक रूपमा त्यो बारेमा मलाई कुनै ज्ञान र मलाई जानकारी छैन जुन किसिमको छापामा आयो मैले त्यही कुरालाई मैले कोट गरेर मैले यहाँलाई भनेको एउटा कुरा छ प्रश्न त्यसकारण म म तपाईँलाई भन्दैछु त्यसकारण राज संस्थाको अन्त्य नेपाली जनताले को कारणले राज संस्थाको अन्त्य भएकै होइन कसो कारणले गर्दा यो त देशी विदेशी षड्यन्त्रको कारणबाट भयो नि त्यो प्रष्ट छ त्यस कारण हामीहरू हामीहरू कुन कुरामा हामीहरू विश्वास गर्छौँ भने नेपाललाई साँच्चीकै चाहिँ समुन्नत सुदृढ बनाउने हो भने राष्ट्र निर्माण गर्ने हामीहरू जति पनि कम्पोनेन्ट हौ mm -hmm. त्यो एक ठाउँमा नआइकन यो राष्ट्र अगाडि बलियो अगाडि जान बलियो हुन सुदृढ हुन नसक्दो रहेछ भन्ने हाम्रो मान्यता हो र त्यो कुराहरूलाई अहिले भएका घटना गतिविधि क्रियाकलापले त्यो कुरालाई पुष्टि गरेको हामीले सुन् संवैधानिक राजा राष्ट्रिय एकताको परि प्रतीक सब नेपाल र नेपालीलाई जोड्ने जस्तो नभइसके पछाडि एउटा संवैधानिक राजा राखेर कुनै एउटा सजाएर राजालाई एउटा उसमा राखेर गद्दीमा राखेर यो राष्ट्रको सम्पूर्ण रूपमा विकास र समृद्धि आउँछ भनेर त्यो कल्पना कसरी गर्नुहुन्छ तपाईँहरू तपाईँले आज जति पनि मुलुकमा व्यथित बिक्री देख्नु भएको छ नि त्यसको मूल कारण नै त्यही हो तपाईँलाई आज तपाईँले राजनीतिक दल राजनीतिक नेताहरूमा कुनै किसिमको डर त्रास भएको तपाईँले महसुस गर्नुहुन्छ यो पद्धति प्रणालीले त्यो खालको कुरोलाई सम्बोधन गरेको छ

तपाईँ तपाईँको छोराको शालिग बनाउँदै तपाईँ हिँडिराख्नु भएको छ यो परिवर्तन त्यसैको लागि हो नेपाली जनताले खोजेको परिवर्तन त्यही हो त्यो राज संस्था थियो जसले नेपाली जनतालाई मर्न मार्न दिएन आफ्नो नागरिकको जीवधन जीवधनको बारेमा सधैँ चिन्तित रह्यो आज तपाईँ मान्छे मार्न पर्यो भने केही बेर लाग्दैन त्यस्ता दृष्टान्तहरू प्रशस्त छन् त्यसकारण मैले म के भन्दैछु भने mm -hmm. यो मुलुक राजाको मात्रै पनि होइन हाम्रो मात्रै पनि होइन दलहरूको मात्रै पनि होइन मुलुकै साझा सवाल के हो भने मुलुक समुन्नत सुदृढ हुनु पर्यो mm -hmm. नेपाली जनता खुसी हुनु पर्यो सुखी हुनु पर्यो त्यसका लागि हामीहरूले विगतमा भएका गल्ती कमी कमजोरीलाई सच्याउने सच्याउने उदारता सच्याउने हिम्मत yeah, त्यो गर्नु पर्यो शासन हुँदाखेरि हुँदाखेरि जनता जनता खुसी खुसी थिए न न भएका छन् अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आएपछि जनता खुसी छन् जुन व्यवस्था आए पनि आफ्ना नजिकका मान्छे नै पोच्ने काम हुँदो रहेछ यहाँनिर तपाईँको प्रश्न अनुसार अहिले पनि नेपाली जनता खुसी छैन छैन खुसी छैन भने सधैँ नेपाली जनतालाई दुखी नै बनाइराख्ने हो त अब राजनीति गर्नेहरूले राजनीतिक दलहरूले जिम्मेवार हुनु पर्यो कि परेन हाम्रो भनाइ जिम्मेवार हुनुपर्छ भन्ने तपाईँ सुन्नुहोस् न सुन्नुहोस् न हिमालजी तपाईँ हेर्नुहोस् तपाईँ मैले अघि भन्दै थिएँ तपाईँले भ्रष्टाचार गरेकोहरूको बारेमा यदि तपाईँले हिम्मत र साहस गर्नुभयो अब भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भन्ने तपाईँले साहस गर्नुभयो भने महाभियोगको तपाईँले महाभियोग खेप्नुपर्छ लोकमान सिंह कार्कीले त्यो स्वार्थमा प्रतिकूल पो हुने हो कि भन्ने देख्न साथ योगको महाइदियो आज यो पद्धति यो प्रणाली जसलाई हामी बडो लोकतान्त्रिक भन्छौँ प्रजातान्त्रिक भन्छौँ गणतान्त्रिक भन्छौँ नेपाली जनताले को शासन भनेर भन्छौँ यो भन्छौँ त्यो भन्छौँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग लागेको छ त्यसको बारेमा फैसला छैन त्यसको बारेमा निर्णयमा पुग्दैन तपाईँलाई जे गर्दाखेरि पनि हुन्छ लोकत लोकतन्त्र प्रजातन्त्रको मूल्य मान्यता त्यही हो त्यही त्यही किसिमको राजनीतिलाई स्थापित गर्नको लागि यो परिवर्तन गरिएको हो त्यही त म किन म किन म यहाँलाई त्यो सुन्नुहोस् न भन्दैछु भने यी यस्ता किसिमका जे गर्दाखेरि पनि हुन्छ भन्ने मनोविज्ञान लाई निरुत्साहित नगरेसम्म मुलुकले फड्को मार्न सक्दैन नेपाली हो त्यही त त्यसको लागि हामी सबै नेपालीहरू एक ठाउँमा हुनु पर्यो निषेधको राजनीतिलाई अन्त्य गर्नु पर्यो नेपाललाई निर्माण गर्ने त्यो राज संस्थाको त्यो राजाको भूमिकालाई नै सुनिश्चित गराउनु गर्नु पर्यो आज आज चाहिँ आज तपाईँ हेर्नुहोस् राजाको उपस्थिति मात्रै भइदिएको भएदेखि पनि हामी यो यो अपेहेल भएर बस्नु पर्दैन थियो डर हुन्थ्यो राज्य सञ्चालनको लागि गर्नको लागि तपाईँको यही यही तपाईँहरूको टेलिभिजन त्यो तपाईँहरूको टिभी कार्यले चलाउनलाई पनि सञ्चालन गर्नलाई पनि तपाईँहरूको केही विधि नियम होला तपाईँलाई कोहीसँग तपाईँलाई डर होला तपाईँभन्दा तपाईँको सिनियरसँग उहाँ सिनियरलाई सिनियरसँग तर जब, जब तपाईँलाई डर भन्ने कुराको तपाईँकोमा अन्त्य हुन्छ जे पनि होइन मेरो चिन्ता पनि यहीँनिर हो तपाईँहरूले विकल्प दिन्छौँ भन्नुभयो विकल्प हामी हौ ताकि अहिलेको दलहरू असफल भए यिनीहरूले केही दिन सकेनन् भन्ने तपाईँको त मूल्याङ्कन र तपाईँहरू हामी दिन्छौँ हामी गर्छौँ हामी गरेर गर देखाउँछौँ भन्नुहुन्छ तर जनताले तपाईँहरूसँग जबसम्म पत्याउँदैन तपाईँहरूसँग भएका एजेन्डा तपाईँहरूका जे जे योजनाहरू छन् ती त कारण गर्न सक्नु त्यसले गर्दाखेरि कहिलेसम्म तपाईँहरू आफ्ना एजेन्डा लिएर हेर्नुहुन्छ जनताले त पत्याएका देखेनन् भन्ने नै मेरो गम्भीर प्रश्न र हो यो धेरै चाँडो र र म हामी फेरि तपाईँले जुन अहिले प्रश्न गर्नु भएको छ त्यति बेला तपाईँले के गर्नुहुन्छ भने ओहो त्यति बेला तपाईँसँग साक्षात्कार हुँदाखेरि यो सम्भवै मैले देखाएको थिइनँ आज त मुलुकमा यस्तो किसिमको परिस्थिति भयो भन्ने दिन आउँछ त्यो प्रतीक्षा गर्नु कति वर्ष पुग्नुपर्छ यसको लागि धेरै चाँडो आउँछ धेरै त्यो दिन धेरै चाँडो आउँछौँ अब अब हिमालजी एउटा नेपालीमा भनाइ छ नि स्वर्ग देख्नलाई आफै मर्नुपर्छ भन्छ होइन अरू मरेर त स्वर्गको बारेमा थाहा हुन्न आफै मर्नु सु, पऱ्यो नि देख्नलाई तपाईँ र मैले भनेको कुरा त तपाईँ र म हुँदाखेरि नै हुनु पर्यो अनि न थाहा हुने कुरा भयो तपाईँ र मेरो अन्त्य पछाडि भएर नभएको घटनाले के मानेर अर्थ राख्छ मैले त मैले त के भनिराखेको छु भने तपाईँलाई अर्को भेटमा तपाईँ र मेरो अर्को भेटमा तपाईँहरूले यो भनेको अब राजतन्त्रको अन्त्य भएको पनि पन्ध्र वर्ष लगभग कटिसक्यो होला तपाईँ सुरुवातदेखि नै भन्नुभएको छ यो हामी राजतन्त्रलाई कति वर्ष भयो त्यहाँ एकजना एउटा व्यक्ति व्यक्तित्व हुनुहुन्छ एन्तोनो बुखो नाम उहाँ के भन्दै हुनुहुन्छ आज पनि र, र रसियामा भने रसियाले जे जति उन्नति प्रगति गर्यो नि त्योभन्दा अझ बढी उन्नति प्रगति हामी गर्न सक्थ्यौँ यदि राजा भइदिएको भएदेखि भनेर अहिले पनि उहाँ त्यहाँ लागिराख्नु भएको छ उहाँ कति सफल हुनुहुन्छ असफल हुनुहुन्छ भन्ने कुरा त्यो पछिको कुरा होला तर यो विचार हो विचार मर्दैन हिजो पञ्चायत व्यवस्थाले सुन्नुहोस् न यदि यी दलहरूले आफू इमान्दार भएर आफ्ना कार्यक्रम हुँदैन थियो नि त्यो त यदि तपाईँले परिवर्तनकारी शक्तिहरूले जे जस्ता किसिमका उनीहरूले प्रतिबद्धता व्यक्त गरेर परिवर्तन गराए नेपाली जनतालाई जुन ढङ्गले उनीहरूले सपना सपना देखाए सपना बाँडे त्यही ढङ्गले उनीहरूले आफूले आफूलाई प्रस्तुत गरेको भए त यो सायद यसको यसको आवश्यकता नै पर्दैन असफलताका कारणले गर्दा राजतन्त्र ल्याउनु पर्ने अवस्थामा पुग्नु पर... भएको हो हाम्रो त मान्यता नै हाम्रो त यो यो पद्धति यो प्रणाली गलत छ भनेर जुन कुरा भन्दै आएको थियौँ त्यो कुरालाई प्रमाणित गर्यो आजको आज त्यो विश्व सुसाङकोमा भएको सबैभन्दा बढी उन्नत र समुन्नत र समृद्ध देश भनेको कुन थाहा छ नर्वे जहाँ राज संस्था छ त्यो मैले बनाएको होइन नर्वेलाई मैले दिएको नम्बर होइन त्यो त्यसो पनि छ नि चिन छैन मैले भने त म म सबैमा त्यो सबैमा बस गर न मैले मैले तपाईँलाई दृष्टान्त दिने भनेको भने त जुन विश्व सूचनामा उनीहरूले जुन तयार पारेको परि प्रतिवेदन छ त्यो प्रतिवेदनलाई आधार मानेर मैले तपाईँलाई भन्ने न हो तपाईँले भन्नुभयो तपाईँले भन्नुभयो झैँ गणतान्त्रिक व्यवस्थामा उन्नति नै भएको छैन प्रगति नै भएको छैन भन्ने खालको कुरो भएन तपाईँले गणतान्त्रिक व्यवस्थामा उन्नति भएको छ भनेर तपाईँले भन्नुहुन्छ भने राजा भएको देशमा चाहिँ भएको छैन भनेर हामी त्यो प्रश्न गर्नुभयो मेरो अझ अर्को प्रश्न के हो भने यदि अहिलेको यो गणतन्त्रमा यो व्यवस्थाभित्रमा यी दलहरूले राम्रोसँग काम गरेर देश र जनताले भनेअनुसार काम गरेर सफल भइदिएका भए राजतन्त्रको आज त प्रत्येक गरिदिनु भन्ने मेरो प्रश्न मैले मैले भने त हामी त के भन्दैछौँ भने नि यो गणतन्त्र धर्मनिरपेक्षता संहिता भन्ने यो मुलुकको लागि उत्तम विकल्प होइन मार्गचित्र होइन भन्ने कुरामा पहिलो दिनदेखि हामी भन्यौँ त हामी त हामीले त हामीले त्यो भनेको कुरा आजको मुलुकको अवस्था र परिस्थितिले त्यो कुरालाई प्रमाणित गरिदियो हामी त हामीले भनेको कुरो ठिक रहेछ भन्ने पाऱ्यौँ नि अब त्यो कुरा नेपाली जनतालाई बुझाउनु मात्रै बाँकी छ यो परिवर्तन भने त नेपाली जनताको लागि भनेर ल्याएको होइन नेपाली जनताको चाहना भनेर ल्याएको होइन राजतन्त्रको आवश्यकता पनि छैन र अरू विकल्प पनि जानुपर्ने अवस्था थिएन त्यो खालको कुरामा नेपाली जनताले अरूले प्रश्न उठाउँथ्यो उठाउँदैन थियो त्यो आफ्नो कुरा भयो तर हाम्रो मान्यता चाहिँ हाम्रो सिद्धान्त चाहिँ यो मुलुकको लागि उत्तम मार्गचित्र भनेको राजा सहितको प्रजातन्त्र हिन्दू राष्ट्र नै हो भन्ने कुरा त हामी भनि नै राख्थ्यौँ नि हामीलाई के कुरामा हामीलाई खुसी छ भने आज परिस्थितिले होइन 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 परिस्थितिले समयले अनुभवले र यो ब्रह्म भन्ने हुन्छ नि साँचो कुरो बोलाउँछ क्या ले प्रचण्ड पनि यो हडसिटमा बसेर योभन्दा त राजै ठिक हो भन्ने दिनमा ल्याइदियो तपाईँहरू खुसी हुनुहुन्छ खुसी होइन भने यहाँ साँचो कुरो आउँदो रहेछ बुझ्दो रहेछ भन्ने कुरामा त्यो मतलब जो पनि उनले दस वर्षको जनआन्दोलन गरेर राजतन्त्र हटाएको थिएँ अहिले त राजतन्त्रकै पछिमा आउँदाखेरि तपाईँहरूलाई खुसी लाग्यो होइन त्यो त त्यो त अवश्य नै लाग्छ नि तपाईँले बोकेको विचार तपाईँले बोकेको विचार तपाईँले चाहिँ बोक्नु भएको सिद्धान्तको बारेमा यो नै मार्गचित्र उत्तम रहेछ भनेर तपाईँलाई कसैले सहयोग र समर्थन गर्न आउँछ भने त्योमा तपाईँलाई खुसी लाग्नु त स्वाभाविक नै हो ल ठिक छ अब तपाईँहरू अगाडि तपाईँलाई कुराकानी गरौँ न अब तपाईँहरूको अगाडि बढ्ने बाटो के हो अबको होइन अब, अब तपाईँहरू स्थानीय तहको निर्वाचनमा तपाईँहरूले फेस गरिसक्नुभयो परिणाम पनि भोगिसक्नुभयो आफूले जसरी जानुभएको थियो त्यसको परिणाम भोग्नु भयो अब सङ्घको र प्रदेशको निर्वाचन आउँदैछ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अब अहिलेको स्थानीय तहको निर्वाचनले त तपाईँहरूलाई असफल हुनुभयो भन्न मिल्ला किनकि जनमतले र तपाईँहरूको नतिजाले त्यही देखाउँछ अब तपाईँहरूको सफल हुने बाटो के हुन्छ कसरी बाटो तयार पार्दै हुनुहुन्छ बाटो कसरी खन्दै हुनुहुन्छ स्थानीय तहको निर्वाचनमा नि mm -hmm. तपाईँले सफल र असफल भनेर जुन ढङ्गले तपाईँले विश्लेषण र व्याख्या गरिराख्नु भएको छ mm -hmm. हामीले हाम्रो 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 दृष्टिकोणबाट हामीले विश्लेषण विश्लेषण गर्दाखेरि यद्यपि अपेक्षाकृतमा त्यो आएन होला तर हामीले हाम्रो नीतिलाई केन्द्रबिन्दुमा राखेर हाम्रो विचारलाई केन्द्रबिन्दुमा राखेर हामीले हाम्रो सिद्धान्तलाई केन्द्रबिन्दुमा राखेर हामीले प्रतिकूल अवस्थामा पनि पर्याप्त समय त्यही किसिमको साधन स्रोतहरूको व्यवस्था नहुँदा नहुँदै पनि mm -hmm. जुन हामीले परिणाम ल्यायौँ नि त्यो हाम्रो लागि सन्तोषजनक विषय छ हामीले गठबन्धन गऱ्यौँ तपाईँ पाँच पाँच दलका गठबन्धनहरू राजनीतिलाई राजनीतिलाई सिद्धान्त विचारको लागि भन्दाखेरि पनि खालि स्वार्थको लागि मात्रै नै यो माध्यम हो भन्नेहरूसँग हामीले निर्वाचनमा भाग ल बाहिर भन्ने मान्छेहरूले के पनि भन्छन् भने सर अहिले नेपालका राजनीति हो त्यो रापरपा रहोस् या काङ्ग्रेस चरा होस् या कम्युनिस्ट रहोस् कुनै पनि फरक छैनन् तात्ति भिन्नता केही पनि छैन एउटै पार्टी बनाइदिए पनि खासै फरक पर्दैन भन्ने समयका विश्लेषण हुन थालेका छन् हुन त आफ्नो एजेन्डा बिकाएर जनतालाई भुल्याउने मात्रै काम गरेका हुन् यी पार्टीहरू उनीहरूको उद्देश्य उनीहरूको लक्ष्य भित्री लक्ष्य बाहिर लक्ष्य एउटा होला देखाउने र सपाउने दाज दा जस्तै यी पार्टीहरूका भन्ने कुरा र गर्ने काम धेरै भिन्नता छन् त्यसले गर्दाखेरि एकता गराए पनि खासै फरक पर्दैन भन्छन् त हिमालजी तपाईँले जुन प्रश्न गर्नुभयो नि बडो गम्भीर प्रश्न गर्नुभयो बडो गम्भीर प्रश्न तपाईँले नेपाली जनतालाई कोट गरेर बाहिर यसो भन्छन् उसो भन्छन् नेपाली जनताको प्रश्न हो भनेर तपाईँले प्रश्न गर्नुभयो तपाईँले मलाई लाग्छ अवश्य पनि तपाईँले गृह कार्य गरेर तपाईँले यो प्रश्न सोध्छु नै भनेर सोध्नु भएको हो या अहिले कुरा गर्दा गर्दै तपाईँले प्रश्न सोध्नु भएको हो त्यो बारेमा मलाई जान जानकारी भएन तर तपाईँले अहिलेको प्रश्न असाध्यै गम्भीर प्रश्न हामीहरूको मूल चिन्ताको विषय नै त्यही हो अहिले राजनीतिप्रति यो वितृष्णाको पराकाष्ठ हो राजनीतिक दलहरूप्रति वितृष्णाको पराकाष्ठ हो राजनीतिक दलका नेताहरूप्रति वितृष्णाको आक्रोशको पराकाष्ठ हो यदि राजनीति यही ढङ्गले अगाडि बढ्यो भने गयो भने राजनीतिक दल राजनीतिक दलका नेताहरू यही ढङ्गले आफ्नो चरित्र आफ्नो क्रियाकलापलाई अगाडि बढाउँदै गयो भने यो मुलुक असफल हुन्छ हाम्रो चिन्ता त्यो अनि जस्तो तपाईँ त्यो त्यो सुन्नुहोस् त्यो तपाईँले जुन जुन किसिमले तपाईँले प्रश्न गरिराख्नु भएको छ नि यही किसिमको तपाईँको मनोविज्ञान र यही किसिमको सोचले यो मुलुक सबल बन्न सक्छ यही किसिमको बाहिर परिस्थिति हो सबैको यही किसिमको विश्लेषण हो भने यो मुलुक सबल र सुदृढ हुनसक्छ बन्न सक्छ यो मुलुकलाई सबल र सुदृढ बनाउनु कसले त्यही राजनीतिक दलले होइन त्यही राजनीतिक दलका नेताहरूले होइन त्यही नेपाली जनताले होइन तपाईँ नेपाली जनताको तेजो बोध गरिराख्नु भएको छ राजनीतिक दल र राजनीतिक दलका नेताहरू जे गर्दा पनि हुन्छ भन्ने मनोविज्ञानले अगाडि बढिरहेको छ यसले कहाँ पुर्याउँछ भन्ने हाम्रो चिन्ता हो होइन मैले प्रश्न तपाईँलाई कहाँबाट उकाएको भने राष्ट्रिय प्रजातन्त्र पार्टी एक समय चौथो पार्टी थियो त्यही बेलामा कमल थापा सरकारमा सामेल हुनुभयो उप प्रधानमन्त्री पनि हुनुभयो अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नमान्ने अनि त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएर उप प्रधानमन्त्री बन्ने तपाईँको पार्टीका पूर्व अध्यक्ष अब अहिलेका पार्टीहरू त तालमेल गरेका छन् गठबन्धन गरेका छन् कसरी हुन्छ आफ्नो पार्टीले ठुलो पार्टी, पार्टी, पार्टी बनाउने त्यो ध्याउनमा लागेका छन् त्यो हिसाबले हेर्दाखेरि अहिलेका यो देशका राजनीतिक पार्टीहरू मैले भने जस्तै बाहिर जनतालाई एउटा कुरा भनिदिने र जनतालाई चाहिँ भोट कलेक्सन गर्ने त्यो माध्यम मात्रै बनाउने एउटा ती नारा भनेको चाहिँ नारा भनेको जे भन्दा नि भयो जे लेखिदिँदा पनि भयो जनता भुल्यो न छ तर भित्रभित्रै चाहिँ आफ्नो पार्टी आफ्ना मान्छे आफ्नो गुटलाई कसरी भरण पोषण गरेर शक्तिशाली बनाउने भन्ने ध्याउनमा लागेको त सत्य हो नि होइन त त्यही त मैले अघि भने त होइन यो सबै सत्य हो मैले भने मैले भने नि असुतो तपाईँले प्रश्नमै तपाईँले त्यो कुरालाई प्रमाणित सक्नु भने मैले त त्योमा प्रश्नै उत्तरै दिन नपर्ने भइसक्यो तपाईँले तपाईँले प्रश्नै सोद्धाखेरि नि कसरी गर्नुभयो भने संहिता नमान्ने धर्मनिरपेक्षता नमान्ने गणतन्त्र नमान्ने अनि उप प्रधानमन्त्री हुने भनेपछि त तपाईँको प्रश्नमै उत्तर आइसकेको छ नि मैले उत्तरै दिइराख्नु परेन मैले मैले भन्न खोजेको कुरा के भने सब तपाईँले प्रश्न सोध्नुभयो तपाईँले पटक पटक हाम्रो त प्रश्न गर्नुभयो मैले मैले प्रश्नको उत्तर पनि दिइसकेँ मैले प्रश्नको उत्तरै दिनु नपर्ने तपाईँले नै बनाइदिन सक्नु भएको छ तै पनि म के भने प्रत्येक मान्छेले आफूले गरेको कर्मलाई आफूले नै प्रमाणित गर्नुपर्छ त्यसको उत्तर जवाबदे त तपाईँ आफै नै हुनुपर्छ तपाईँले जसरी प्रश्न गर्नुभयो नि संहिता गणतन्त्र धर्मनिरपेक्षता नमान्ने अनि उप प्रधानमन्त्री हुने भनेर प्रश्न गर्नुभयो नि अनि आज उहाँ कहाँ हुनुहुन्छ त उहाँ कहाँ आउनुहुन्छ मैले भन्नु खोजेको के भने त्यो कुराहरू प्रमाणित हुन्छ भन्नु खोजेको होइन बिल्कुलै होइन मैले भन्न खोजेको कुरा के भने जब हामीले हाम्रो हामीले जुन कुरा जुन कर्म हामीले गर्नुपर्ने हो नि त्यो कर्म हामीले गरेनौँ भने त्योबाट त्यसको ते दण्ड दण्डित गराउँदो रहेछ गराउँछ गर्छ भन्ने खालको कुरालाई नै हामीले बिर्सिनु हुँदैन है

फिनिसिङ हामी कस्तो हामीहरू अहिले हेर्नुहोस् एउटा खालको कुरा के भने मैले अघि पनि तपाईँलाई भने हो हामी हाम्रो अगाडि चुनौती छ समस्या छ त्यो हामीले बुझेको छौँ र हामी गम्भीर छौँ ती समस्या ती चुनौतीलाई कसरी सामना गर्ने भन्ने बारेमा सिङ्गो पार्टी पङ्क्ति नेतृत्व र अझ आदरणीय अध्यक्ष राजेन्द्र लिङ्गेनज्यू <laughs> गम्भीर हुनुहुन्छ हामीहरू हामीहरू सिद्धान्तप्रति हामी प्रतिबद्ध छौँ कटिबद्ध छौँ र हामीले बोकेको विचार नै उत्तम विकल्प हो उत्तम मार्गचित्र हो भन्ने दृढताका साथ अठोटका साथ सङ्कल्पका साथ नेपाली जनताको बिचमा पार्टीलाई कतिको सहयोग छ पैसा कतिको आउँछ अब हिमालजी अब तपाईँले तपाईँले यो चक्र चाहिँ तपाईँको कार्यक्रमको नामै तर तपाईँ यस्तो गरिराख्नु भएको छ तपाईँ अब सबै भीष्म पितामह पनि द्रोणाचार्य पनि कृपाचार्य पनि चाहिँ भयभरको भूमिका गर्दै हुनुहुन्छ क्या मलाई चाहिँ अभिमन्यु बनाएर फसाउनै खोजिराख्नु भएको छ होइन त्यो कुरालाई तपाईँ होइन होइन मैले मैले भनिहालेँ त त्यो तपाईँले तपाईँको त धर्मै हो त प्रश्न गर्ने प्रश्न होइन तपाईँले तपाईँको तपाईँले तपाईँले प्रश्न गर्ने तपाईँको धर्मलाई मैले अन्यथा त मैले ठान्न मिल्दै मिलेन नि मैले मैले के भन्दैछु भने यो हामीहरूको विचार हो कन्भिसन हो कि हिमालजी तपाईँ र मेरो पिरती भयो भने कुनै दिन प्रेम भयो भने दाजु र भाइको सम्बन्ध भयो भने हिमालबाट मैले के के फाइदा मलाई प्राप्त हुन्छ भन्ने आधारमा तपाईँको र मेरो बिचमा पिरती बस्यो भने त्यो एक एक दिन गएर टुट्छ टुट्छ मेरो विश्वास के हुनु पर्यो भने अटल हुनु पर्यो हिमाल बस्नेत भने एउटा असल पत्रकार हो आफ्नो मूल्य मान्यताप्रति अडेक छ आफ्नो धर्मलाई उसले छाड्दैन त्यही प्रश्नको उत्तरमा प्रश्नलाई उत्तर दिनुको लागि मैले यो पृष्ठभूमि मात्रै बनाएको पृष्ठभूमि मात्रै बनाएको त्यसकारण त्यो किसिमको सम्बन्ध भयो भने त्यो दिगो हुन्छ त्यसकारण हामीहरू हिजो त्यो कुराबाट प्रश्न भयो नि त यो घरिघरि तपाईँले चाहिँ हाम्रो निवर्तमान अध्यक्ष कमल थापाको नाम लिइराख्नु भएको छ उहाँले पछि टेलिभिजन साक्षात्कारमा पनि भन्नुभयो यति ल्याएको थियो उति ल्याएको थियो त्यो कुरा उहाँले कहिले केन्द्रीय कार्य सम्पादन समितिमा भन्नु भएन आधिकारिक आधिकारिक ठाउँमा व्यक्तिगत लिनुभएछ के गर्नुभयो के गर्नुभयो त्यो हामीलाई त्यो त हामीले थाहा पाएको त्यही टेलिभिजनमा मार्फत मात्रै हामीले थाहा पाएको पार्टीमा जानकारी थियो त्यो हामीलाई थाहा थिएन हिसाब छ थाहा छैन थाहा थिएन त्यो भन्दै भन्नुभएको थिएन होइन त्यसकारण हामीहरू राजाबाट के कति किसिमको सहयोग हुन्छ हामीलाई कति पैसा आउँछ हामीलाई के के गर्छ भन्ने

होइन सदा सहायता व्यक्तिगत रूपमा संस्था व्यक्तिगत रूपमा संस्थागत रूपमै नहुने भन्ने कुरा हुँदैन होइन तर हामीहरूको अब त्यही हामीहरूको चाहिँ के भने यो कन्भिक्सनको कुरा हो यो विचारको कुरा हो यो मूल्य मान्यताको कुरा हो सिद्धान्तको कुरा हो यसमा हामीहरू अडिक रहने प्राप्त हुँदाखेरि त्यही ढङ्गले आफू सक्रिय हुने प्राप्त न नहुँदाखेरि निष्क्रिय हुने भन्ने कुरा होइन अर्को प्रश्न छ जस्तो अब तपाईँहरूले राजतन्त्र मान्यो तपाईँहरूलाई भोलि जनताले विश्वास गरे पार्टी पार तपाईँहरूलाई ठुलो पार्टी बनाइदिए होइन तपाईँहरू आफ्नो एजेन्डा स्थापित गर्ने ठाउँमा ठ्याक्कै पुग्नु भयो भने देशको राजा मान्ने हो ज्ञानेन्द्रलाई मान्ने भारतलाई मान्ने या धेरैन्द्र पनि छन् छोरा धीरेन्द्र हो हामीले राजा मान्ने भनेको राजा पृथ्वीनारायण शाहको वंशजलाई मान्ने मान्ने ए र राजा भनेको आन्दोलनमा देशी विदेशी षड्यन्त्रका कारणले त्यति बेला त्यो गद्दीमा जो थिए जुन षड्यन्त्रबाट हटाइयो उहाँलाई नै हामीले पुरै भएन कुनै जनताको छोरो पनि राजा भएर जनताको छोरो राजा हुने खालको कुरो भएको बारे त यो नेपाल निर्माण भएको इतिहासको बारेमा किन यति व्याख्या गरिराख्नु पर्यो भने अनि यो त अलिकति गलत भयो भनेर भन्छ नि बाहिर किनकि कस्तो ढङ्गले चर्चा गर्छन् भने राजाको छोरो राजै हुनको लागि लायक हुन्छ कि हुँदैन उसको क्षमता र योग्यताले यो, यो राष्ट्रलाई हाँकेर सक्छ कि सक्दैन राजाको छोरो राजै हुने परम्परा त्यो किसिमको स्थिति त राम्रो भएन भन्ने प्रश्न आउँछ नि तपाईँलाई कस्तो लाग्छ यो प्रश्न त्यही त मैले भने नि त्यो राजा नेपाल र नेपाल, ने... नेपाल र नेपाली जनताको उन्नति प्रगतिका लागि नेपाली जनताको चाहना यदि राज संस्थालाई राज संस्था राजगति त्यागे हुन्छ भन्ने mm -hmm. हो भने म राजगति त्यागिदिन्छु छोडिदिन्छु भनेर हिँडेको mm -hmm. ले भोलि नेपाली जनताले राज संस्थाको चाहिँ पुन पुनास्ता, पुनस्थापनासँगै तपाईँले तपाईँले चाहिँ शङ्कासहित व्यक्त गर्नुभएको जुन प्रश्न छ त्यो खालको कुरोको कुर निराकरण पनि गर्ला नि भने मतलब भोलि जनताको छोरा पनि राजा भएर रा रा राजाको छोरा त राज संस्था राजगद्मा बस्ने भन्ने प्रश्नै भएन राजा हुने भने त त्यही पृथ्वीनारायण शाहको वंशज नै राजा हुने हो त्यो गलत भयो भन्छ राजा हुनु भनेको त जुन उसको क्षमताकै हिसाबले र योग्यताकै हिसाबले राजा हुनको लागि लायक हो छैन होला तर पनि जबरजस्त राजा बनाउँदाखेरि यो राष्ट्रको लागि यो देशको लागि राम्रोसँग चाहिँ हाँक्न नसक्ला भन्ने किसिमको प्रश्न आउँछ त्यो हिसाबले त गलत भयो नि त होइन र मुलुक हाँक्ने भने त हामीले हो नि नेतृत्व दिने भने हामीले ला, हो कि ए थपराको लागि मात्रै राजनीतिक हो राजनीतिक दलले दलले त्यो मार्गचित्र बनाउने हो राजनीतिक नेताले नेतृत्वले त्यो मार्गचित्र राजाको भूमिका के भयो तपाईँ हामीलाई जोड्नु परेन ए नेपालीलाई जोडिनु परेन जोडाउनु परेन पूर्व मेची पश्चिम महाकाली हाम्रो चाहिँ जुन किसिमको संस्कृति छ हामीहरूको जुन किसिमको चाहिँ अनेकतामा एकता जुन भन्छ नि हिमाल चाहिँ त्यसका लागि र मुलुकलाई एउटा सूत्रमा बाँध्नको लागि तपाईँ तपाईँले यो बिचमा तपाईँले चाहिँ तराई तराईबाट पहाडेहरू लगेटेको तपाईँले देख्नुभयो तपाईँले त्यो तपाईँले त्यो देख्नुभयो भोग्नुभयो नि भोग्नुभयो नि

पहाड जोडिनु पर्यो हिमाल पढा पहाड तराईका तमाम नेपालीहरू एउटा सूत्रमा बाँधिनु पर्यो हिमाल पहाड तराईकाले हामी एक आपसमा हामी नेपाली हौँ हामी दाजुभाइ हौँ नेपालको उन्नति प्रगति हितका लागि हामीहरू सबैको सामूहिक प्रयास जरुरी छ भन्ने बोध गरिनु पर्यो हुनु पर्यो त्यसका लागि एउटा सूत्रमा बाँधिने त्यो सूत्रको रूपमा त्यो मालाको रूपमा त्यो धागो गुरुको राज <coughs> संस्थालाई स्थापित गरिनुपर्छ भन्ने हाम्रो मान्यता हस् कार्यक्रम यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हिमालजी तपाईँले पनि अवसर दिनुभयो तपाईँको चक्रव्यूबाट म उम्किन सकेँ भन्ने मलाई आशा छ तपाईँको मायाको लागि तपाईँको आतिथ्यताको लागि धेरै धेरै धन्यवाद आज हाम्रो कार्यक्रम हुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका महामन्त्री राजेन्द्र गुरुङ कार्यक्रमको निधारित समय सकिएको छ मलाई पनि बिताइदिनुहोस् नमस्ते